नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पहिलो चरणको यानि कि प्री टेस्ट एक्जाममा चाहिँ बैंकिङ टपिकबाट सोध्न सकिने विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरू हेर्ने क्रममा छौं। आजको यो भिडियो चाहिँ MCQ पार्ट 2 रहेको छ। हामीले पार्ट 1 मा पनि NRB रिलेटेड MCQ हरूलाई हेरिसकेका छौं र आजको यो पार्ट 2 मा पनि सोही बमोजिम जुन चाहिँ नेपाल राष्ट्र बैंकसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरलाई चाहिँ हामी हेर्नेछौं चारवटा अप्सनहरु सहित। त्यसैले अब आउन सुरु गरौँ आजको विषयवस्तु। हामी सुरुमा क्वेशनहरु हेर्नेछौं, त्यसपछि क्वेशनमा दिएको चारवटा अप्सनहरुबाट चाहिँ हामी राइट आन्सर चुज गर्नेछौं र यो भिडियोमा हामी जम्मा 28 वटा प्रश्नलाई चाहिँ डिस्कस गर्नेछौं। त्यसैले अब नम्बर 1 मा हेरौं। तल दिएका मध्ये सञ्चालकको योग्यता कुन हो अथवा सञ्चालकको क्वालिफिकेसन चाहिँ कति हो भनेर प्रश्नले सोधेको छ। सुरुमा अप्सनहरु हेरौं। अप्सन नम्बर ए नेपाली नागरिकता भएको अथवा नेपाली नागरिक भएको हुनु पर्यो। अप्सन बी उच्च नैतिक चरित्र भएको। अप्सन सी ए र बी भनेको चाहिँ नेपाली नागरिकता भएको र उच्च नैतिक चरित्र भएको दुवै हुनु पर्यो भने अप्सन नम्बर डी नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर भएको हुनु पर्यो। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी कि अप्सन नम्बर सी मा चाहिँ ए र बी भनेर दिएको छ। नेपाली नागरिक भएको हुनु पर्यो र अर्को भनेको चाहिँ उच्च नैतिक चरित्र भएको पनि हुनु पर्यो सञ्चालकको योग्यतामा। अब नम्बर 2 को क्वेशन हेरौं। गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक देहायका कुन अवस्थामा पदमुक्त हुन्छन्? यहाँ कुरा आएको छ। एकजना भनेको चाहिँ गभर्नर, त्यसपछि अर्को भनेको डेपुटी गभर्नर र सञ्चालक है कुन कुन अवस्थामा चाहिँ पदमुक्त हुन्छन् भनेर सोधेको छ प्रश्नले। अब सुरुमा अप्सन हेरौं। अप्सन ए मा छ मुलुकको बैंकिङ तथा वित्तीय व्यवस्थापन हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा। अप्सन नम्बर बी मनासिब कारण बिना लगातार 3 पटक भन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा। अप्सन नम्बर सी बैंकको काम कारबाहीमा बेइमानी अथवा बदनियत देखिएमा र अप्सन डी माथिको सबै। अब यो चाहिँ कुन हो भने राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै। माथिको सबैमा कुन कुन भयो? अप्सन ए को मुलुकको बैंकिङ अथवा वित्तीय व्यवस्थापन सम्बन्धी हानि नोक्सानी पुग्ने प्रकारको कुनै कार्य गरेको देखिएमा पनि पदमुक्त हुने अवस्था आयो। अर्को भनेको चाहिँ मनासिब कारण बिना लगातार 3 पटक भन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा पनि यो पदमुक्त हुने अवस्था आउँछ भने अर्को चाहिँ बैंकको काम कारबाहीमा यदि बेइमानी अथवा बदनियत गरेको देखिएमा पनि गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको पदमुक्त हुने अवस्था रहेको छ। र अब 3 नम्बरको प्रश्न हेरौं। 3 नम्बरको प्रश्न छ निम्नमध्ये सञ्चालकको अयोग्यता कुन हो? हामीले अघि योग्यता क्वालिफिकेसनको बारेमा कुरा गर्यौं, अब चाहिँ यहाँ चाहिँ अयोग्यताको कुरा रहेको छ। अब अप्सन हेरौं। अप्सन ए राजनैतिक दलको सदस्य। अप्सन बी वाणिज्य बैंकको बहालवाला पदाधिकारी। अप्सन सी आर्थिक मौद्रिक बैंकिङ वाणिज्य व्यवस्थापन जनप्रशासन विषयमा स्नातकोत्तर गरेको र अप्सन डी ऋण तिर्न नसकी साहुको दामसाईमा परेको। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी। सी मा चाहिँ के छ भने आर्थिक मौद्रिक बैंकिङ वाणिज्य व्यवस्थापन जनप्रशासन विषयमा चाहिँ स्नातकोत्तर गरेको चाहिँ यो के हो भन्दाखेरि सञ्चालकको चाहिँ अयोग्यता होइन, अरु चाहिँ सबै अयोग्यता हो। किनकि राजनैतिक दलको सदस्य भएको हुनु भएन, अनि वाणिज्य बैंकको बहालवाला पदाधिकारी भएको हुनु भएन, अनि ऋण तिर्न नसकी साहुको दामसाईमा परेको पनि हुनु भएन योग्य हुनको लागि। त्यसैले यो चाहिँ अयोग्यता अन्तर्गत पर्दछ, तर यो स्नातकोत्तर गरेको अप्सन सी चाहिँ अयोग्यतामा पर्दैन। त्यसैले हाम्रो राइट आन्सर अप्सन नम्बर सी। अब 4 नम्बरको प्रश्न हेरौं। बैंक व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? अप्सन ए 7 जना, अप्सन बी 4 जना, अप्सन सी 6 जना र अप्सन डी 3 जना। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 4 जना। यसैगरी 5 नम्बरको प्रश्न बैंक व्यवस्थापन समिति कसको मातहतमा रहन्छन्? यहाँ 4 जना सदस्य हुन्छ भनेर हामी थाहा पाइसकेका छौं। अब यो बैंक व्यवस्थापन समिति चाहिँ कसको मातहतमा रहन्छ? अब अप्सन छ अप्सन ए गभर्नर, अप्सन बी अर्थमन्त्री, अप्सन सी अर्थ सचिव र अप्सन डी सञ्चालक समिति। अब यी 4 अप्सनहरु मध्ये कसको मातहतमा रहन्छ भन्दा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी सञ्चालक समितिको मातहतमा रहन्छ।
अब 6 नम्बरको प्रश्न, बैंक व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? अप्सन ए गभर्नर, अप्सन बी अर्थ सचिव, अप्सन सी अर्थमन्त्री र अप्सन डी मुख्य सचिव। र अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए गभर्नर। गभर्नर चाहिँ बैंक व्यवस्थापन समितिको अध्यक्ष रहन्छ। अब 7 नम्बरको प्रश्न, यसै गरी 7औं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समिति को प्रति उत्तरदायी हुन्छ? अप्सन ए गभर्नर प्रति, अप्सन बी सञ्चालक समिति प्रति, अप्सन सी अर्थ सचिव प्रति र अप्सन डी बैंक व्यवस्थापन सचिव प्रति। अब यसको चाहिँ राइट आन्सर कुन हो, अथवा नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समिति चाहिँ को प्रति उत्तरदायी हुन्छ भन्दाखेरि यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी सञ्चालक समिति प्रति। अब 8 नम्बरको प्रश्न हेर, 8औं प्रश्न, लेखा परीक्षण समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? अब अप्सन नम्बर ए मा 7 जना, अप्सन बी 5 जना, अप्सन सी 3 जना र अप्सन डी 6 जना। यसको चाहिँ राइट आन्सर रहेको छ यो लेखा परीक्षण समितिमा जम्मा 3 जना सदस्य रहन्छन्। अब 9 नम्बरको प्रश्न, लेखा परीक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? के को लेखा परीक्षण समितिको सदस्य सचिव है। अब अप्सनहरु हेरौं। सुरुमा हामी 4 वटा अप्सनहरु। अप्सन ए समितिले तोकेको 1 जना सञ्चालक, त्यसैगरी अप्सन नम्बर बी समितिले तोकेको सम्बन्धित विषयको विज्ञ, अप्सन सी बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख र अप्सन डी माथिको कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी बैंकको आन्तरिक लेखा विभागको चाहिँ लेखा परीक्षण विभागको चाहिँ प्रमुख लेखा परीक्षण समितिको सदस्य सचिव रहने व्यवस्था छ। अब 10 नम्बरको प्रश्न हेरौं। बैंकले कहिले आफ्नो आय व्ययको भनेको इन्कम एक्सपेन्सेसको चाहिँ रिपोर्ट तयार गर्नुपर्छ है, विवरण तयार गर्नुपर्छ, स्टेटमेन्ट। अब अप्सन हेरौं। सुरुमा अप्सन ए प्रत्येक आर्थिक वर्षमा, प्रत्येक फिस्कल इयरमा हैन, अप्सन बी मा प्रत्येक 6 महिनामा, अप्सन सी प्रत्येक महिनामा र अप्सन डी माथिको सबै। अब बैंकले चाहिँ आफ्नो इन्कम एक्सपेन्सेसको स्टेटमेन्ट कहिले कहिले तयार गर्नुपर्छ भन्ने सम्बन्धमा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए प्रत्येक आर्थिक वर्षमा चाहिँ तयार गर्नुपर्छ। अब 11औं प्रश्न हेरौं। नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई हुनेछ? अप्सन ए नेपाल सरकार मन्त्री परिषदलाई, अप्सन बी अर्थ मन्त्रालयलाई, अप्सन नम्बर सी नेपाल राष्ट्र बैंकलाई र अप्सन डी ए र बी भनेको चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई र अर्को भनेको चाहिँ यो अर्थ मन्त्रालयलाई। अब जुन चाहिँ नेपालको मौद्रिक नीति है, मोनिटरी पोलिसी चाहिँ निर्माण गर्ने, त्यसपछि यसलाई कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार चाहिँ कसलाई हुन्छ भनेर प्रश्नले सोधेको छ। हामीले 4 वटा अप्सन पनि हेरिसकेका छौं र यसको पूर्ण अधिकार चाहिँ कसलाई हुन्छ भन्दा यसको चाहिँ राइट आन्सर अप्सन नम्बर सी नेपाल राष्ट्र बैंकलाई चाहिँ हुन्छ है। अब 12 नम्बरको प्रश्न हेरौं। नेपालको मौद्रिक इकाइ के हुनेछ? एकदमै सजिलो प्रश्न छ यो चाहिँ। ए मा छ रुपैयाँ, बी मा पैसा, सी मा सुन र अप्सन डी मा चाँदी। यसको चाहिँ राइट आन्सर रहेको छ मौद्रिक इकाइ नेपालको रुपैयाँमा हुन्छ, अप्सन नम्बर ए। अब 13 नम्बरको प्रश्न हेरौं। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्दा सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितो पत्र र विनिमय पत्र अधिकार पत्र कति प्रतिशत धितो राख्नुपर्ने व्यवस्था छ? के गर्दा भन्दाखेरि नेपाल राष्ट्र बैंकले अब नोटहरु निष्कासन गर्दा अनि सुन, चाँदी, विदेशी मुद्रा भयो हैन, विदेशी धितो पत्र, विनिमय पत्र अनि अधिकार पत्रहरु चाहिँ कति प्रतिशतसम्म चाहिँ धितो राख्नुपर्ने व्यवस्था रहेको छ भनेर यहाँ सोधेको छ। अब पर्सेन्टेज हाम्रो कति रहेको छ भन्दा अप्सन ए मा 55%, अप्सन बी मा 50%, अप्सन सी मा 100%, 100% हैन, र अप्सन डी मा 75% रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 50% चाहिँ धितो राख्नुपर्ने व्यवस्था रहेको छ। अब 14 नम्बरको प्रश्न। विदेशी विनिमय नीति निर्माण गर्ने, त्यसपछि कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई रहेको हुन्छ? भन्दा अगाडि चाहिँ मौद्रिक नीति निर्माण गर्ने अधिकार पूर्ण रूपमा कसलाई हुन्छ भनेर पनि पढिसकेका छौं। तर कुरा के आएको छ भने हामीले झुक्किनु हुँदैन, प्रश्नहरु राम्रोसँग पढ्नुपर्छ है। प्री टेस्टमा चाहिँ एकदमै केयरफुल भएर चाहिँ हामीले प्रश्नहरुलाई चाहिँ सल्भ गर्नुपर्छ, अप्सनहरु चुज गर्नुपर्छ। अब यहाँ चाहिँ कुरा आएको छ विदेशी विनिमय नीति निर्माण गर्ने
कुरा विदेशीका आएको छ हैन। र अब विदेशी विनिमय नीति चाहिँ निर्माण गर्ने, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने अनि गराउने पूर्ण अधिकार चाहिँ कसलाई रहेको हुन्छ भनेर प्रश्नले सोधेको छ। अब अप्सन हेरौँ सुरुमा। अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र बैंक, अप्सन सी ए र बी भनेको चाहिँ अर्थ मन्त्रालय, त्यसपछि यो बी भनेको चाहिँ नेपाल राष्ट्र बैंक दुवैले भनेको, र अप्सन नम्बर डी चाहिँ माथिको कुनै पनि होइन है। अब यो विदेशी विनिमय नीति निर्माण गर्ने, त्यसपछि कार्यान्वयन गर्ने, गराउने सम्पूर्ण अधिकार चाहिँ कसलाई हुन्छ भन्दा राइट आन्सर अप्सन नम्बर बी नेपाल राष्ट्र बैंकलाई नै हुन्छ यो पनि। र अर्को भने मौद्रिक नीति निर्माण पनि नेपाल राष्ट्र बैंकलाई नै हुन्छ, र अर्को भनेको चाहिँ विदेशी विनिमय नीतिहरू निर्माण गर्ने, कार्यान्वयन गराउने गर्ने पनि नेपाल राष्ट्र बैंकलाई नै अधिकार हुन्छ पूर्ण रूपमा। अब 15 नम्बरको प्रश्न हेरौँ। विदेशी विनिमय सञ्चित भन्नाले के बुझिन्छ? अब अप्सन हेरौँ सुरुमा। अप्सन ए बैंकले जिम्मा लिएको सुन चाँदी अथवा बहुमूल्य धातुहरू है। अप्सन बी बैंकको खातामा जम्मा रहेको विदेशी मुद्रा, अप्सन सी बैंकको नाममा विदेशी बैंक खातामा रहेको विदेशी मुद्रा, र अप्सन डी माथिको सबै। अब विदेशी विनिमय सञ्चित भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने अप्सन नम्बर डी राइट आन्सर माथिको सबै। माथिको सबैमा हाम्रो के पर्यो त? बैंकले जिम्मा लिएको सुन चाँदी अथवा बहुमूल्य धातुहरू पनि पर्यो, त्यसपछि भनेको बैंकको खातामा रहेको चाहिँ जम्मा गरेको विदेशी मुद्राहरू पनि पर्यो हैन, अनि बैंकको नाममा विदेशी बैंक खातामा रहेको विदेशी मुद्राहरू पनि पर्यो। यसले गर्दा के हो भन्दा विदेशी विनिमय सञ्चित भन्नाले चाहिँ यी तीनैवटा अप्सनलाई चाहिँ बुझाउने भएकोले गर्दा अप्सन नम्बर डी हाम्रो राइट आन्सर रहेको छ। अब 16 नम्बरको प्रश्न हेरौँ। 16 नम्बरमा चाहिँ के प्रश्न छ भने नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको सम्वर्धनको लागि सूचना नेटवर्कको स्थापना कुन निकायले गर्दछ? अप्सन ए नेपाल सरकार मन्त्री परिषदले, अप्सन बी अर्थ मन्त्रालयले, अप्सन सी यो नेरा बैंक लेखेको छु मैले नेपाल राष्ट्र बैंक, र अप्सन डी भनेको माथिको सबै। अब जुन चाहिँ नेपालको बैंकिङ अथवा वित्तीय प्रणालीको सम्वर्धनको लागि चाहिँ सूचना नेटवर्कको स्थापना कुन निकायले गर्छ भन्दाखेरि अप्सन नम्बर सी नेपाल राष्ट्र बैंकले गर्दछ। यसको राइट आन्सर अप्सन नम्बर सी हो। अब 17 नम्बरको प्रश्न हेरौँ। नेपाल राष्ट्र बैंक अथवा एनआरबीले देखाएका कुन अवस्थामा वाणिज्य बैंकलाई आफ्नो नियन्त्रणमा लिई कार्य अघि बढाउन सक्छ? अब अप्सन हेरौँ है। अप्सन ए पूर्ण वा आंशिक रूपमा आफ्नो दायित्व भुक्तानी गर्न नसकेमा, अप्सन बी खुद सम्पत्ति भन्दा दायित्व बढी भएमा, अप्सन सी बैंकले समयमा आर्थिक प्रतिवेदन नबुझाएमा, र अप्सन डी ए र बी दुवै भनेको चाहिँ यो ए अप्सन र बी अप्सन है। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै, जुन चाहिँ पूर्ण अथवा आंशिक रूपमा आफ्नो दायित्वहरू भुक्तानी गर्न नसकेमा र खुद सम्पत्ति भन्दा चाहिँ यदि दायित्व बढी भएमा पनि नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूले आफ्नो नियन्त्रणमा लिएर काम चाहिँ अघि बढाउन सक्छ। अब 18 नम्बरको प्रश्न। एनआरबीले कहिले आफ्नो वार्षिक प्रतिवेदन सरकार समक्ष पेश गर्नुपर्छ? अप्सन ए प्रत्येक आर्थिक वर्षको अन्तमा, अप्सन बी आर्थिक वर्ष समाप्त भएको 1 महिनामा, अप्सन सी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र, र अप्सन डी आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्रमा चाहिँ नेपाल राष्ट्र बैंकले आफ्नो वार्षिक प्रतिवेदनहरू चाहिँ सरकार समक्ष पेश गर्नुपर्छ। यसै गरी 19 नम्बरको प्रश्न छ। एनआरबीले देखाएका कुन प्रतिवेदन सरकार समक्ष पेश गर्नुपर्छ? अप्सन ए लेखा परीक्षण प्रतिवेदन, अप्सन बी आफ्नो काम कारबाही बारेमा प्रतिवेदन, अप्सन नम्बर सी आर्थिक तथा वित्तीय अवस्था बारेको प्रतिवेदन, र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै। यो नेपाल राष्ट्र बैंकले चाहिँ सरकार समक्ष कुन कुन प्रतिवेदनहरू चाहिँ पेश गर्नुपर्छ भने लेखा परीक्षण प्रतिवेदन पनि पर्छ, अनि आफ्नो काम कारबाहीको बारेमा भएको प्रतिवेदन, र अर्को भनेको चाहिँ आर्थिक अथवा वित्तीय अवस्था बारेको प्रतिवेदन पनि सबै पेश गर्नुपर्ने भएकोले अप्सन नम्बर डी माथिको सबै राइट अप्सन हाम्रो राइट आन्सर रहेको छ। अब 20 नम्बरको प्रश्न हेरौँ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? अप्सन ए बालुवाटार काठमाडौँ, अप्सन बी थापाथली काठमाडौँ, अप्सन सी बानेश्वर काठमाडौँ, र अप्सन डी अनामनगर काठमाडौँ। यसको चाहिँ राइट आन्सर रहेको छ बालुवाटार काठमाडौँमा चाहिँ नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय रहेको छ।
अब 21 नम्बरको प्रश्न नेपाल राष्ट्र बैंकको उपत्यका बाहिर कतिवटा शाखाहरू रहेको छन् काठमाडौँ भ्याली भन्दा बाहिर चाहिँ कतिवटा ब्रान्चहरू रहेको छ भन्दा अप्सन ए 4 वटा अप्सन बी 7 वटा अप्सन सी 5 वटा र अप्सन डी 6 वटा अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 7 वटा जुन चाहिँ काठमाडौँ भ्याली भन्दा बाहिर। यसैगरी 22 नम्बरको प्रश्न हेरौँ नेपाल राष्ट्र बैंकमा जम्मा कतिवटा विभागहरू रहेका छन् अप्सन ए 14 वटा अप्सन बी 15 वटा अप्सन सी 18 वटा र अप्सन डी 12 वटा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी 18 वटा जुन चाहिँ नेपाल राष्ट्र बैंकमा भएको विभागहरू चाहिँ 18 वटा रहेका छन्। अब 23 नम्बरको प्रश्न हेरौँ नेपाल राष्ट्र बैंकको जम्मा कति कार्यालयहरू रहेको छ अब हेरौँ अप्सन ए 7 वटा अप्सन बी 8 वटा अप्सन सी 6 वटा र अप्सन डी 9 वटा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी 9 वटा नेपाल राष्ट्र बैंकको जम्मा कार्यालयहरू 9 वटा रहेका छन्। 24 नम्बरको प्रश्न नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहने व्यवस्था छ अप्सन ए 5 जना अप्सन बी 3 जना अप्सन सी 2 जना र अप्सन डी 1 जना अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी 2 जना हुन्छन् डेपुटी गभर्नर 2 जना रहने व्यवस्था छ। अब 25 नम्बरको प्रश्न हेरौँ सञ्चालक समितिको अवधि कति हुन्छ अथवा कार्यकाल कति हुन्छ भन्दा अप्सन ए मा 4 वर्ष अप्सन बी 5 वर्ष अप्सन सी 6 वर्ष र अप्सन डी 3 वर्ष यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 5 वर्ष जुन चाहिँ सञ्चालक समितिको अवधि है। अब 26 नम्बरको प्रश्न हेरौँ नेपाल राष्ट्र बैंक सञ्चालन सम्बन्धी सम्पूर्ण नीति नियम निर्देशन र निर्णय कसले गर्दछ अप्सन ए गभर्नरले अप्सन बी व्यवस्थापन समितिले अप्सन नम्बर सी सञ्चालक समितिले र अप्सन नम्बर डी ए र बी ले भनेको चाहिँ ए मा हाम्रो गभर्नरले अनि बी मा भनेको चाहिँ व्यवस्थापन समितिले चाहिँ गर्दछ भनेको छ अप्सन डी ले। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी सञ्चालक समितिले गर्दछ जुन चाहिँ नेपाल राष्ट्र बैंक सञ्चालन सम्बन्धी सम्पूर्ण नीतिहरू त्यसपछि नियम निर्देशन र निर्णय चाहिँ सञ्चालक समितिले गर्दछ। अब 27 नम्बरको प्रश्न हेरौँ जुन चाहिँ सर्वोच्च मौद्रिक निकाय हो है हेरौँ अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक नेपाल बैंक लिमिटेड छ अप्सन ए मा अप्सन बी राष्ट्रिय वाणिज्य बैंक अप्सन डी मा अप्सन सी मा चाहिँ ए र बी भनेको नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक दुवै र अप्सन डी मा केन्द्रीय बैंक जुन चाहिँ सर्वोच्च मौद्रिक निकाय हो अप्सन नम्बर डी केन्द्रीय बैंक सर्वोच्च मौद्रिक निकाय हो। अब 28 नम्बरको प्रश्न हेरौँ नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ अप्सन ए महालेखा नियन्त्रकले अप्सन बी बैंकद्वारा नियुक्त गरिएका लेखा परीक्षकले अप्सन सी महालेखा परीक्षकले र अप्सन डी स्वतन्त्र लेखा परीक्षकले यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी महालेखा परीक्षकले गर्दछ नेपाल राष्ट्र बैंकको लेखा परीक्षण। र हामीले आजको यो भिडियोमा चाहिँ जम्मा 28 वटा प्रश्नहरू हेरिसकेका छौं जुन नेपाल राष्ट्र बैंकसँग सम्बन्धित रहेको छ र हामीले बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर रहेको छ यो प्री टेस्टको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट पनि रहेको छ। र आजको भिडियो यति नै र अर्को भिडियोमा चाहिँ हामी नयाँ टपिकको साथमा उपस्थित हुनेछौं MCQ हरू लिएर। तपाईको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।